यर्सबेला जय मसी परमेश्वरलाई धन्यवाद आजको दिन यो सुन्दर दिन देख्न दिनुभएको छ अनि यसरी हामी आराधना सेवामा पहिलो आराधना सेवामा यहाँ आउन सकेका छौँ परमेश्वरले साँच्चै नै हामीलाई दिनदिनको जीवनमा आशिष दिनुभएको छ अनुग्रह गर्नुभएको छ अनि हामीलाई सुरक्षा प्रदान गर्नुभएको छ हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ हामी मानिसहरू हामीले कहिले पनि हाम्रो जीवनमा नराम्रो कुराहरू होस् कसैले हामीलाई गलत काम गरोस् हामी आफै भ्रममा पर्न नपरोस् हामीले कसैलाई धोका दिन नपरोस् हामीलाई कसैले धोका नदियोस् भन्ने कुराहरू हामी चाहन्छौँ चाहन्छौँ तर त्यस्तो हुँदैन तपाईँले कुनै मानिसलाई घरमा खाना खान बोलाउनु भयो तर आएन तपाईँलाई कस्तो लाग्छ तपाईँ खाना बनाएर बस्नुभयो घरमा घरमा आएन तपाईँ कुनै मानिसले तपाईँलाई भेट्न बोलायो कुनै ठाउँमा अनि तपाईँ जानुभयो कुर्नुभयो आएन कस्तो लाग्छ कसैले तपाईँलाई विवाह गर्छु भनेर वचन दियो तर विवाह गरेन कसैले तपाईँलाई जागिर दिन्छु भनेर वचन दियो जागिर दिएन कसैले तपाईँलाई रुपियाँ पैसा सहायता गर्छु भनेर भन्यो गरेन अनि त्यति बेला तपाईँले के भन्नुहुन्छ मलाई धोका भयो धोका संसारमा कुनै पनि मानिसले आफूलाई धोका दिएको कहिल्यै पनि चाहँदैन संसारमा कुनै यस्तो मानिस छैन होला जसले आफ्नो जीवनमा अरूबाट धोका भएको चाहन्छ खासमा धोका भन्ने शब्द चाहिँ कसैलाई पनि सुन्न मन पर्दैन अनि कसैलाई पनि त्यो कुरा आवश्यक पर्दैन हामी कसैले पनि नचाहेको कुरा चाहिँ हो धोका धोका दिनु भनेको चाहिँ ठुलो भूल हो अझ बाइबलका अनुसार भन्ने हो भने पाप हो हामीहरूमध्ये कतिजनाले जीवनमा धोका पाएका छौँ सायद हामीले पनि कतिजनालाई धोका दिएका छौँ होला कुनै न कुनै रूपमा हाम्रो समाजमा एकअर्कालाई धोका दिने कुराहरू हामीले धेरै सुनेका छौँ अनि एकअर्कालाई धोका दिने कुरा चाहिँ खासमा हाम्रो निम्ति सामान्य बनिसकेको छ अनि अरूबाट धोका पाउने कुरा चाहिँ खासमा सामान्य अभ्यास पनि हो तर आफैले आफैलाई धोका दिने कुरा चाहिँ मलाई लाग्छ यो असामान्य अभ्यास हो अनि हामीले आफैले आफैलाई धोका दिएका मानिसहरू धेरै कम मात्रामा भेट्छौँ तर आज हामी धेरैले आफैले आफैलाई धोका दिइरहेका छौँ हामीले आफूलाई विश्वासी हौँ भन्छौँ तर अविश्वसनीय कामहरू गरिरहेका छौँ हामीले आफूलाई उद्धार मुक्ति पाएको व्यक्ति धर्मी व्यक्ति भनेर सम्झिरहेका छौँ तर पाप गर्न छोडिरहेका छैनौँ हामीले अरूहरूलाई गल्ती गर्नुहुन्न जाँड रक्सी खानुहुन्न ढाँट्नुहुन्न चोर्नुहुन्न कमिसन खानुहुन्न व्यभिचार गर्नुहुन्न खैनी चुरोड खानुहुन्न रिस डाह ईर्ष्या घमण्ड लोभ गर्नुहुन्न भनेर सिकाउँछौँ तर हामी आफैले ती कुराहरू गर्न छोडेका छैनौँ आज हामीले अरूका आँखा छलेर लुकाएर जे जति गर्न नहुने र बाइबलले अनुमति नदिएका कुराहरू हामीले गरिरहेका छौँ यो अरूका लागि होइन यो आफ्नै लागि धोका हो अनि यस कारणले गर्दाखेरि आज हामी धेरै मानिसले धेरै विश्वासीहरूले धेरै अगुवाजनहरूले आफैले आफैलाई धोका दिने कामहरू हामीले गरिरहेका छौँ अरूलाई जे गर्न हुन्न भन्छौँ अरूलाई जे कुरा सिकाउँछौँ अनि त्यही कुरा आज हामीले गरिरहेका छौँ त्यस कारणले त प्रभु येशूले मत्ती 23 अध्यायमा ए कप्टी हो ए सर्पको बच्चा हो भनेर त्यहाँनिर कस्तो प्रकारले अलि उनीहरूलाई सदुकी फरिसीहरूलाई धेरै शास्त्र जानेका मानिसहरूलाई धेरै कुरा जानेकालाई धर्मी व्यक्तिहरूलाई अनि प्रभुले त्यहाँनिर गाली गरिरहनु भएको छ अनि खासमा अरूलाई सिकाउनु अरूलाई भन्नु तर आफै चाहिँ गर्नु यो आफैले आफैलाई धोका दिनु हो अनि कतै आज हामीले पनि गरेको काम जुन पनि गरिरहेका छौँ त्यो कतै आज हामीले आफैले आफैलाई धोका दिने खालको त छैन
अनि यस बारेमा सोच्नु, मूल्याङ्कन गर्नु एकदमै जरुरी छ। अनि परमेश्वरको धार्मिकताप्रति सचेत र होसियारहरूले आफू कहाँ छु भनेर विचार गर्छन् र गलत ठाउँमा भएको पाएमा आफूलाई सच्याउने काम गर्छन्। अरूलाई भन्ने, सिकाउने र अर्थी दिने तर आफू चाहिँ सोही कुरामा चुक्नु चाहिँ खासमा भ्रममा पर्नु हो र आफैले आफैलाई धोका दिनु। आज हामी यसै सम्बन्धमा केही कुराहरू हेर्न गइरहेका छौँ। अनि तपाईँहरूले मेरो साथमा पहिलो कोरन्थी पहिलो किताबको 15 अध्याय हामी हेर्नेछौँ। फर्स्ट कोरन्थियन च्याप्टर 15 हामी हेर्नेछौँ। यसको खास गरिकन 29-34 हेर्नेछौँ र आजको मेरो वचनको विषय मुख्य मैले जोड दिन खोजेको चाहिँ 33 र 34 पद हुनेछ। फर्स्ट कोरिन्थियन च्याप्टर 15 वर्सेस 29-34, पहिलो कोरिन्थी 15 अध्यायको 29-34। हामी सबैको निम्ति म पढ्नेछु, यहाँ यसरी लेखिएको छ, तपाईँले स्क्रिनमा पनि त्यहाँ देख्न सक्नुहुन्छ। नत्र त मृतकहरूका निम्ति बप्तिस्मा लिएको अर्थ के भयो? मृतकहरू जीवित नपारिने भए त तिनीहरूका निम्ति मानिसहरूले किन बप्तिस्मा लिन्छन्? म चाहिँ किन हर घडी जोखिममा परिरहेको छु? भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। मान्छेकै कुरा गर्ने हो भने एफिससमा जङ्गली जनावरहरूसँग मेरो लडाइँले गर्दा के फाइदा भयो र मृतकहरू जीवित नहुने भए त हामी खाउँ र पिउँ, किनभने भोलि त हामी मरिहाल्छौँ। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाएमा हामी सबैलाई आशिष दिनुभएको होस्। सानो हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी आज बिहान तपाईँको चरणमा आएका छौँ। प्रभु, हामी जस्ता छौँ त्यस्तै आएका छौँ। तपाईँ प्रभुलाई आराधना गर्नलाई, तपाईँको वचन सुन्नलाई, तपाईँ प्रभुले हामीलाई यसरी त प्रभुको उपस्थितिमा आउने मौका दिनुभएको लागि धन्यवाद दिन चाहन्छौँ। र आजको सम्पूर्ण कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्छौँ। अनि विशेष गरी जुन वचन, जुन खण्ड आज हामी हेर्न गइरहेका छौँ, पवित्र आत्मा परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस्। तपाईँ प्रभुको आत्माले हामीलाई डोर्याउनुहोस्। जुन खण्डबाट जुन कुरा यहाँनिर प्रस्तुत हुनेछ अनि त्यसबाट साँच्चै नै हामीले के गर्नुपर्ने हो, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ, के सिकाउन खोज्दै हुनुहुन्छ, अनि ती सबै कुराहरू गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भनेर हाम्रो बिन्ती अनि प्रार्थना छ। त प्रभुलाई आजको दिन, सुन्दर समय, सबै कुराको लागि धन्यवाद चढाउँदै सारा बिन्ती प्रार्थना चढाउँछौँ येशु प्रभुको नाममा, आमेन। आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु, आफैलाई जाँच गरौँ। एक्जामिन आवर सेल्फ्स। आफैले आफैलाई जाँच्ने, अरूले जाँच्ने कुराहरू होइन। म कहाँ गइरहेको छु, मैले के गरिरहेको छु, मैले के खाइरहेको छु, मैले के भनिरहेको छु, मैले के हेरिरहेको छु, मैले के कसो गरिरहेको छु, म कुन ठाउँमा छु, कुन धरातलमा छु, अनि आफैले आफैलाई मूल्याङ्कन गर्ने, आफैले आफैलाई जाँच्ने कुरा, आफैलाई आफैलाई हेर्ने कुरा आज हामी हेर्न गइरहेका छौँ। आफैलाई जाँचौँ, एक्जामिन आवर सेल्फ्स। अब विशेष यहाँनिर यो पहिलो कोरन्थीको 15 अध्यायमा हामी हेर्दाखेरि चाहिँ खास गरिकन यहाँ पुनरुत्थानको बारेमा, रेजुरेक्सनको बारेमा कुराकानी गरिएको छ। अनि यहाँनिर हामीले सुरुमा हेर्दै जाँदाखेरि त्यहाँ थुप्रै कुराहरू भनिएको छ। त्यहाँ सुसमाचारको कुराहरू, येशु प्रभुले मृत्युलाई जितेर आउनुभएको कुराहरू, धेरैजनाका उहाँ प्रकट हुनुभएको कुराहरू त्यहाँ उल्लेख गर्दै गर्दै गइसकेपछि 12 पददेखि हामी तल हेऱ्यौँ भने त्यहाँनिर पुनरुत्थानको बारेमा उल्लेख गरिएको छ। यदि ख्रिस्ट येशुको पुनरुत्थान नहुने हो भने, उहाँ जीवित भएर नआउने हो भने, अनि हामीले गरेको विश्वास व्यर्थ छ भन्ने कुराहरू भन्दै भन्दै गइसके पछाडि अनि 29 पदमा गएर अनि अलि अप्ठ्यारो कुरा गरिएको छ। न त मृतकहरूका निम्ति बप्तिस्मा लिएको के अर्थ भयो भन्ने कुराहरू, मृतकको लागि बप्तिस्मा लिने कुराहरू गरेको छ। अनि कतिपल्ट हामीलाई बुझ्न यो गाह्रो पनि छ।
अनि मैले हेर्दै थिएँ, अध्ययन गर्दै गर्दाखेरि थुप्रै 200 भन्दा बढी यसको बारेमा व्याख्या विश्लेषण गरिएका कुराहरू रहेछन्। अनि अब कतिको भनाइमा चाहिँ कोरन्थीको मण्डलीहरूमा मरेका मान्छेको निम्ति पनि बप्तिस्मा लिने चलन थियो, त्यही कुरा गरिएको भन्ने कुरा पनि भनाइ छ। अनि कतिको भनाइ चाहिँ के पनि मैले पाएँ भने, जो विश्वासीहरू मरेर गइसके, यदि उनीहरूलाई भेट्न जाने हो भने, उनीहरू गएकै ठाउँमा स्वर्गमा जाने हो भने, अनि हामीले पनि बप्तिस्मा लिनुपर्छ र उनीहरूलाई भेट्नको निम्ति बप्तिस्मा लिनुपर्छ भन्ने कुरा पनि व्याख्या गरेको, थुप्रै व्याख्या रहेछ, म अब त्यतापट्टि जान चाहन्न। यदि साँच्चै नै पुनरुत्थान नहुने हो भने, प्रभु येशु मृत्युबाट जितेर नआउनु भएको भए, बिउतेर नआउनु भएको भए, पुनर्जीवित नहुनु भएको भए, हामीले गरेको विश्वास व्यर्थ छ, लाउँ खाउँ पिउँ रमाइलो गरौँ मौज मजा गरौँ अनि भोलि केही पनि छैन भन्ने कुरा गर्दै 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 गइसके पछाडि, अनि 33 र 34 पदमा गएर अलि फरक कुराहरू गरिरहेको छ। अनि त्यही कुरा आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष दुईवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा हामी 33 पदमा हेर्दाखेरि चाहिँ, बहकाउ र खराब सङ्गतले असल चरित्र नाश गर्छ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। बहकाउ र खराब सङ्गतले असल चरित्र नाश गर्छ। मिसलिडिङ एन्ड ब्याड कम्पनी करप्ट गुड क्यारेक्टर। अरूको कुरा सुन्दाखेरि, अरूको देखासिखी गर्दाखेरि, अरूको लैलैमा लाग्दाखेरि, अरूका कुराहरू नबुझिकन गर्दाखेरि, हामी धेरै पटक चाहिँ आफ्नो चरित्रलाई, आफ्नो जीवनलाई हामीले चाहिँ बर्बादीमा पुर्याएका हुन्छौँ। यहाँ 33 पदमा के भन्छ भने, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नाश गर्छ अथवा नष्ट गर्छ। भ्रममा नपर भन्ने कुराहरू के यहाँ आज्ञा दिइएको छ होइन, भ्रममा नपर अथवा अङ्ग्रेजीमा चाहिँ डु नट बी डिसिभ्ड भनेको छ, डु नट बी डिसिभ्ड, नछलिय अथवा भ्रम नपर, आफैले आफैलाई धोका नदेऊ भन्ने कुराहरू छ। आज म थुप्रै बाइबलका पदहरू चलाउनेछु अनि म सुरुमा तपाईँहरूलाई मत्ती 24 अध्यायमा लैजान चाहन्छु। तपाईँले नखोले पनि हुन्छ, सुन्नुहोस्, स्क्रिनमा हेर्नुहोस्। मत्ती 24 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, होसियार रह, कसैले तिमीहरूलाई भ्रम नपारोस्, किनभने धेरैजना मेरा नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। म ख्रिस्ट हुँ भन्दै आउनेछन्, अचम्म अचम्मको कामहरू गर्नेछन्, तर भ्रम नपर, होसियार हो, त्यो कुरा हुनेछ भन्ने कुरा त्यहाँनिर छ। अनि त्यही कुरा हामीले मर्कुस 13 अध्यायको 5 र 6 पदमा पनि त्यहाँ देख्छौँ। त्यहाँ अलिकति थोरै फरक छ अनि उस्तै चाहिँ त्यही कुरा नै त्यहाँ उल्लेख गरेको छ, होसियार रहो, कसैले तिमीहरूलाई भ्रम नपारोस्, धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूले धेरैलाई भ्रम पार्नेछन्। भ्रम पार्ने मानिसहरू थुप्रै आउनेछन्, भ्रम पार्ने शिक्षाहरू थुप्रै आउनेछन्, भ्रम पार्ने अभ्यासहरू थुप्रै आउनेछन्, हामीलाई बहकाउने, हामीलाई धोका दिने, हामीलाई गलत बाटोमा हिँड्ने थुप्रै कुराहरू आउनेछन्। ख्रिस्टको नाउँमा आउनेछन्, येशूको नाउँमा आउनेछन् अनि विश्वासीको नाउँमा आउनेछन्। त्यस्ता मानिसहरूबाट, त्यस्ता अभ्यासहरूबाट, त्यस्ता शिक्षाहरूबाट, त्यस्ता कुराहरूबाट तपाईँ र म, हामी चाहिँ होसियार हुनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सचेत गराउँदैछ। यहाँ कोरन्थीको मण्डलीमा पनि प्रभु येशूको पुनरुत्थान नै भएको सम्बन्धमा शङ्का गर्ने मानिसहरू पनि थिए अनि मरेका मानिसहरूको पुनरुत्थान हुन्छ, उनीहरूको रेजुरेक्सन हुन्छ, उनीहरू पुनर्जीवित हुन्छन् भन्ने कुराहरूमा पनि शङ्का गर्ने मानिसहरू थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले के भन्छ, भ्रम नपर, गलत सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ भन्ने कुरा यहाँ बताइरहेका छन्। अनि एपिसी 5 अध्यायको 6 पदलाई हामीले हेऱ्यौँ भने, अनि यहाँ यसरी लेखिएको छ, एपिसी 5 अध्यायको 6 पदले भन्छ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनज्ञकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। आमेन। त्यो खोक्रा कुराले, खोक्रा शिक्षाले, खोक्रा विचारहरूले ख्रिस्टको नाउँमा विभिन्न नयाँ नयाँ शिक्षाहरूको नाउँमा, नयाँ नयाँ त्यो इन्टरप्रिटेसनको व्याख्याको नाउँमा, परमेश्वरले देखाउनु भयो, दर्शन दिनुभयो भन्ने नाउँहरूमा,
अनि खोक्रा कुराहरू, खोक्रा विचारहरू, खोक्रा सिद्धान्तहरू आउन सक्छन् अनि धोका दिन सक्छन्। तिमीहरू त्यो धोकामा नपर। अनि ती कुराको कारणले अनेकेकारीहरूमाथि, अनेकेकारी व्यक्तिहरूमाथि, परमेश्वरको वचन पालन नगर्ने व्यक्तिहरू, प्रभुलाई डर, परमेश्वरको डर नराख्ने व्यक्तिहरूमाथि परमेश्वरको क्रोध पर्छ भनेर यहाँनिर पावलले बताइरहेका छन्। अनि पहिलो कोरिन्थी 6:9-11 यसरी लेखिएको छ। पहिलो कोरिन्थी 6:9-11 यसरी लेखिएको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ प्रभु येशु ख्रीष्टको नाउँमा, हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरायौ। आमेन। अब यहाँ थुप्रै व्यक्तिहरूको बारेमा कुराकानी गरेको छ, होइन, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, लोभको नि कुरा गरेको छ, लोभीहरू, मतवालाहरू, धेरै पिउने मानिसहरू, निन्दा गर्ने, अरूको निन्दा गर्ने, कुरा काट्ने मानिसहरू, लुटाहरू, फटाहरू, परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। त्यस कारणले यी कामहरू गर्दा गर्दै पनि म परमेश्वरको राज्यको हकदार बन्दैछु, म परमेश्वरको जन हुँ, म सेवक हुँ, सेविका हुँ, म अगुवा हुँ, म विश्वासी हुँ, फलानु हुँ, ढिस्कानु हुँ भनेर हामी भन्दैछौँ भने हामीले आफैले आफैलाई धोका दिँदैछौँ, आफैले आफैलाई धोका दिँदैछौँ। दोस्रो कोरिन्थी 11:3 भन्छ, तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लाग्छ। आमेन। यहाँनिर पावलले के भन्दैछ, जसरी त्यो सर्पले चलाकी गरेर हब्बालाई छल्यो, नखानुपर्ने परमेश्वरले नखा भनेको फल खानलाई, पाप गर्नलाई उक्सायो, परमेश्वरको आज्ञाको विरुद्धमा जानलाई उक्सायो, गलत बाटोमा हिँडायो, गलत काम गर्न लगायो, अनि आज्ञा उल्लङ्घन गर्न लगायो, अनि संसारमा पाप प्रवेश गराउने काम गर्यो, अनि जीवनमा मृत्यु ल्याउने काम गर्यो, त्यस्तै स्थिति आज हाम्रो विश्वासीहरूमा पनि, हाम्रो मण्डलीमा पनि हुन्छ कि भनेर मलाई डर लाग्छ। हाम्रो विश्वासीहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लाग्छ, हो गलत बाटोमा हिँड्छन् कि भनेर डर लाग्छ भनेर यहाँनिर पावलले दोस्रो कोरिन्थी 11:3 यो कुरा भनिरहेका छन्। भ्रममा पार्ने कुराहरू थुप्रै छन्। सर्पको भेषमा आउने मानिसहरू थुप्रै छन्, चिप्ला कुरा गर्नेहरू थुप्रै छन्। तिमी मर्दैनौ, होइन, खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ, परमेश्वर जस्तै ज्ञानी हुन्छौ, परमेश्वर जस्तै समझदार हुन्छौ, तिमी परमेश्वर जस्तै हुन्छौ भनिदिएको कारणले हब्बाले त्यो फल खाइन् अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरिन् र संसारमा पाप प्रवेश गरिन्। अनि आज हाम्रो मण्डलीहरूमा पनि हुन्छ, गर्दा हुन्छ, तिमीले गर्दा हुन्छ, ठिक छ, तिमीले गरेको ठिक छ, तिमीले गरेको जे गरेको पनि ठिक छ भन्ने शिक्षाहरू, जे गरे पनि ठिक छ भन्ने शिक्षाहरू आइरहेका छन्, जे गरे पनि ठिक छ भन्ने। अनि विभिन्न किसिमका दर्शनहरूको बारेमा, अगमवाणीहरूको बारेमा विभिन्न कुराहरू गरेर आज मानिसहरूलाई छल्ने, आज मानिसहरूलाई भ्रममा पार्ने शिक्षाहरू आइरहेका छन्। अनि हामी युट्युबमा हेरेर, अनि कतिवटा अडियो सुनेर, भिडियोहरू हेरेर हामी विश्वासीहरूमा पनि भ्रममा परिरहेका छौँ। हामीले परमेश्वरको वचनले के भन्दैछ, प्रभुले के भन्दै हुनुहुन्छ, प्रभुले के सिकाउँदै हुनुहुन्छ, हामीले गर्नुपर्ने के हो, हामी कुन बाटो हिँड्नुपर्ने, कुन प्रकारको शिक्षा हामीले अप्नाउनु पर्ने हो, बाइबलको शिक्षा के हो, हाम्रो मण्डलीको शिक्षा के हो, हाम्रो अगुवाहरूले सिकाएको शिक्षा के हो, त्यो कुरा विचार गरिरहेका छैनौँ। हामी भ्रममा परेर विभिन्न शिक्षाहरूको पछाडि लागेर हामी कुदिरहेका छौँ। यहाँ दुईवटा कुरा भइरहेछ, एउटा चाहिँ जे पाए त्यही शिक्षाको पछाडि कुद्ने, अनि अर्को चाहिँ जे पनि गरे हुन्छ, होइन, एकदमै जे पनि गरे हुन्छ, भइहाल्छ नि, के हुन्छ र भनेर जे पनि, अनि गर्न हुने कुरा पनि गर्ने, नगर्न हुने कुरा पनि गर्ने, हेर्न हुने कुरा पनि हेर्ने, नहेर्न हुने कुरा नि हेर्ने, खाना हुने कुरा नि खाने, नखाना हुने कुरा नि खाने, त्यो प्रकारको कुराहरू भइरहेको छ अहिले। एउटा गलत शिक्षाले, झुटा शिक्षाले अनि हामीलाई भ्रममा पारिरहेको छ भने, अनि अर्को कुरा चाहिँ संसारको यो खुल्लापनले
अनि यो छाडापनले अनि हामीलाई भ्रममा पार्ने काम गरेको छ। त्यस कारणले हाम्रो मण्डली भ्रममा पर्छ कि क्या हो, हाम्रो विश्वासीहरू भ्रममा पर्छन् कि क्या हो, गलत बाटोमा हिँड्छन् कि क्या हो, गलत अभ्यासहरू गर्छन् कि क्या हो भनेर मलाई डर लाग्छ भनेर यहाँ पावलले भने जस्तै अहिले हाम्रो मण्डलीका अगुवाहरूले पनि, पास्टर अगुवाहरूले पनि यो भन्नुपर्ने स्थिति हाम्रो मण्डलीमा पनि देखा परिरहेको छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूबाट हामी होसियार हुनु एकदमै जरुरी छ। आमेन। अनि अर्को म तपाईँलाई गलातीमा लैजान चाहन्छु। गलाती 6:7-8 म पढ्नेछु। गलाती 6:7-8 यसरी भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावका लागि अथवा निम्ति पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। आमेन। हामीले जे कुरा रोप्छौँ, जे रोप्छौँ त्यही कुराको कटनी गर्छौँ। हामी सबैलाई थाहा छ, हामी धेरैजना कृषकहरू छौँ होइन, हामी धेरैजना खेती किसानी गर्ने व्यक्तिहरू छौँ, धेरैजनाको खेतीबारी पनि छ, हामीलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ होइन। गहुँ रोपेर धान उम्रिँदैन, धान रोपेर मकै उम्रिँदैन, मकै रोपेर अनि कोदो उम्रिँदैन भन्ने कुरा हामीलाई थाहा छ। लसुन र प्याज उस्तै उस्तै भए पनि फरक, जे रोप्यो त्यही आउँछ। अनि हामीले जे गर्दैछौँ, जे रोप्दैछौँ, जे लगानी गर्दैछौँ, जे कुरामा समय बिताउँदैछौँ, जे कुरामा हामीले ज्यान दिइरहेका छौँ, दिलो ज्यानले हामी लागिरहेका छौँ, त्यसैको हामीले कटनी गर्छौँ। हामी प्रभुको निम्ति खटिएका छौँ, प्रभुको निम्ति अग्रसर छौँ, सेवकाई गर्दैछौँ, प्रभुको निम्ति मरिमेटेका छौँ, हामीले त्यसैको कटनी गर्छौँ। होइन, हामी संसारको निम्ति अनि शरीरको निम्ति हामीले लगानी गर्दैछौँ, रोप्दैछौँ भने त्यसैको कटनी गर्छौँ। त्यस कारण धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि परमेश्वर न्याय परमेश्वर हुनुहुन्छ, हाम्रो काम अनुसारको प्रतिफल दिने परमेश्वर हुनुहुन्छ। हाम्रो काम अनुसार हामीले के गरिरहेका छौँ, के रोपिरहेका छौँ, अनि कटनी पनि त्यही अनुसारको हामीले गर्नेछौँ। अनि अर्को पहिलो यूहन्ना 3:7 लैजान चाहन्छु म। पहिलो यूहन्ना 3:7 भन्छ, साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। अन्त तल पढ्दै गयो भने जो परमेश्वरको सन्तान र शैतानको अनि दुष्टको सन्तान को हो भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ। कुनै मानिसले तिमीलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ चाहिँ धर्मी हो, जो धार्मिकतामा चल्दैन अनि ऊ धर्मी होइन। हालेलुया भन्दैमा, प्रेज द लर्ड भन्दैमा, प्रार्थना गर्दैमा, चर्च आउँदैमा पाप गर्न छोडेको छैन अनि गलत बाटोमा हिँड्न छोडेको छैन, गलत अभ्यासहरू गर्दैछ, गलत बाटोमा हिँड्ने छ, नराम्रा कामहरू गर्दैछ, हालेलुया भन्दैमा, प्रचार गर्दैमा, प्रार्थना गर्दैमा, सङ्गति जाँदैमा, भेटिदिँदैमा, दशाम्त दिँदैमा ऊ धर्मी हुन सक्दैन। धर्मी त त्यही हो जसले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर अनि आफ्नो जीवन उहाँलाई समर्पण गरेको छ र धार्मिकताको मार्गमा चल्छ, त्यही मात्रै मानिस धर्मी हो। अनि जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर धर्मी हुनुहुन्छ। आमेन। म त्यही पहिलो यूहन्ना 4:1 पनि लैजान चाहन्छु। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्ना 4:1 भन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। आमेन। धेरै झुटा अगमवक्ताहरू निस्केका छन्, धेरै गलत कुरा सिकाउने मानिसहरू निस्केका छन्, धेरै नयाँ नयाँ शिक्षाहरू आइरहेका छन्। त्यस कारणले गर्दाखेरि ती आत्माहरूको हामीले जाँच गर्नु पर्यो, विश्वासीको नाउँमा होइन, बाइबल बोकेर आयो भन्दैमा अनि त्यसले ठिक शिक्षा सिकाएको छ कि छैन, त्यसले परमेश्वरको कुराकानी गर्छ कि गर्दैन, त्यसले हामीले सिकाएको शिक्षा सिकाउँछ कि सिकाउँदैन, बाइबलको शिक्षा सिकाउँछ कि सिकाउँदैन, हामीले विचार गर्नु पर्यो। अनि कलसी 2:8 भन्छ ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई सिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसका परम्परा र विश्वका आधारभूत सिद्धान्तहरू माथि अडिएका हुन्छन्। खोक्रो शास्त्रले, खोक्रो दर्शन शास्त्रले, खोक्रा कुराहरूले अनि खास गरिकन हामीलाई नछलोस् भन्ने कुराहरू यहाँनिर छ।
आज संसारमा थुप्रै प्रकारका शिक्षाहरू, थुप्रै प्रकारका अभ्यासहरू, थुप्रै प्रकारका कुराहरू आइरहेका छन्। विभिन्न मण्डलीहरू अचम्म अचम्म प्रकारका अभ्यासहरू गर्दैछन् आज। अनि आज धेरै राम्रा र आत्मिक विश्वासीहरू पनि त्यस्ता गलत बाटोहरूमा लागिरहेका छन्। अनि एक दिन म हाम्रो घरबाट बाहिर निस्कँदै थिएँ, पानी आएकोले कारणले गर्दाखेरि, अनि म छाता लिएर अनि केही कामको लागि बाहिर निस्कँदै गर्दाखेरि दुईजना बहिनीहरू आइरहेका थिए, अनि मलाई देखेर एकदमै हाँसेर अनि कुराकानी गर्न खोज्दै थिए। अनि मैले सिधै भने, तिमीहरू चाहिँ झुटो शिक्षाबाट आएका होइनौ त, अनि तिमीहरूले यसो गर्छौ, यो विश्वास गर्छौ, फलाउनु गर्छौ, उसो गर्छौ, सबै मैले भनिदिएँ। अनि एकछिन एकछिन भन्दै, के को एकछिन, अनि मैले उसलाई बोल्ने मौकै दिइनँ, के को एकछिन भन्दै कुरा गरेँ। अनि उसले मलाई भनेको एउटा कुरा चाहिँ के थियो भने, म फलानो चर्च, कुनै एउटा एकदमै यहाँ हाम्रो अब पुरानो चर्चको बारे नाम उल्लेख गर्दै थियो, मैले फलानो चर्च चाहिँ यति वर्ष गएँ तर मैले केही पनि राम्रो शिक्षा नै पाइनँ, 12 वर्ष जाँदा पनि केही पनि कुरा पाइनँ, अनि अहिले यो यहाँ गएको 8 वर्ष भयो, बल्ल पो मैले मुक्ति पाएँ, बल्ल पो राम्रो शिक्षा पाएँ, बल्ल पो राम्रो कुरा सिक्न पाएँ भनेर उसले मलाई भन्दै थियो। अनि मैले उसलाई गाली गरेँ त्यति बेला, तिमीले घर घरमा यो पानी आएको बेलामा भने राम्रो शिक्षा सिकाएको भए कति इनाम पाउँथ्यो होला परमेश्वरबाट, आज येशु ख्रिस्ट चाहिँ हाम्रो प्रभु मुक्तिदाता हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको बारेमा, पिताको बारेमा सिकाएको भए कति राम्रो हुन्थ्यो होला, तिमीले त आङसँग हाङलाई परमेश्वर हुनुहुन्छ भनेर अनि पवित्र आत्मा हुनुहुन्छ भनेर सिकाउँदैछ, बाइबलमा लेखेको छ, देखाउन सक्छौ भनेर मैले एकदमै कहाँ लेखेको छ, कहाँ हो, को भनेर गरिदिएपछि अनि बोल्नै नसक्ने गरेर, अनि अर्को चाहिँ बहिनी हाँसेको हाँसेको गरे, ऊ बोल्दै बोल्नै सकेन, त्यहाँदेखिबाट अहिले फर्केर आएको छैन। यस्ता थुप्रै व्यक्तिहरू घर घरमा आइरहेका छन्, अनि थुप्रै प्रकारका शिक्षाहरू हामीले अहिले देख्न पाइरहेका छौँ। यहाँ बाइबलले के भन्दैछ, अघि हामीले पढेको खण्डले के भन्छ, भ्रम नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। राम्रो चरित्र, चरित्र भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। एउटा भनाइ छ, धन दौलत चाहिँ नाश भयो भने, गुमायो भने फेरि कमाउन सकिन्छ अरे, तर चरित्र एकपटक गुम्यो भने फेरि कमाउन धेरै गाह्रो हुन्छ। अनि हाम्रो जस्तो समाजमा एकपटक व्यभिचारी भनेर नाम भइसकेपछि, एकपटक भ्रष्टाचारी भनिसके सधैँ उसलाई गाली गर्ने नै त्यही नाम हुन्छ। उसले पश्चाताप गरे पनि, घुँडा टेके पनि, अनुशासनमा बसे पनि, जेसुकै गरे पनि, उसले परमेश्वरसँग माफ पाए पनि, अनि हामी सबैले माफ दिए पनि, उही फेरि भन्न पऱ्यो भने, यो व्यभिचारी, यो भ्रष्टाचारी, यो चोर, यो डाँका, है, त्यो हेर्ने दृष्टिकोण नै फरक हुन्छ। अनि मैले बेला बेलामा भन्ने गर्छु, म चोर थिएँ, मैले यति चोरेर म 20 वर्ष जेल बसेको भनेर तपाईँलाई भन्यो भने तपाईँको हेर्ने दृष्टिकोण म प्रति फरक हुन्छ। अहिले कतिजना त मलाई जयमसी पनि नगरिकन जानुहुन्छ, हो कि होइन, ए चोर पो रहेछ मान्छे भनेर, ए यो त ज्यानमार पो रहेछ, यो त बेबिचारी पो रहेछ भनेर हात पनि नमिलाइ कतिजना जानुहुन्छ है। त्यति हेर्ने दृष्टिकोण फरक छ। त्यस कारणले गर्दाखेरि गलत सङ्गतले, जवान भाइ बहिनीहरू, तपाईँले कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ, तपाईँको साथी कस्तो छ, को व्यक्तिसँग समय बिताउँदै हुनुहुन्छ, हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू को कसको सङ्गत गर्दै हुनुहुन्छ, कतै गलत बाटोमा पो तपाईँलाई लैरहेको छ कि, गलत अभ्यासमा गइरहेको छ कि, जे पनि गर्दा हुन्छ ठिकै छ भन्ने कुरा पो सिकाइरहेको छ कि, अथवा नयाँ नयाँ शिक्षाको आधारमा यस्तो पो रहेछ, बाइबलले भने यो पो रहेछ त भनेर गलत बाटोमा, गलत शिक्षामा पो लगिरहेको छ कि, अनि हामीले आफूलाई कता लगिरहेका छौँ, कुन बाटोमा हिँडिरहेका छौँ, आज हामीले जाँच गर्नु जरुरी छ। गलत सङ्गतले असल चरित्रलाई नष्ट गर्छ भन्ने कुराहरू छ। धेरै पो खाना हुन्न, अलिअलि खाँदा के हुन्छ भनेर साथीले भन्दै, है हो, अलिअलि त खाना हुँदो रहेछ नि भन्ने कुराहरू, धेरै पो यसो गर्नुहुन्न थोरै के हुन्छ र, यसो पो गर्नुहुन्न यसो के हुन्छ र भनेर, अनि आफ्नो शिक्षा बनाउँदै, अनि बाइबलको शिक्षा र आफ्नो शिक्षा बनाउँदै हामी अभ्यास गर्दै जान्छौँ भनेदेखि हामी एक दिन नष्ट भएर जान्छ। त्यसले गर्दाखेरि होसियार गरौँ, किनकि हरेक कुराको हामीले लेखा दिनुपर्छ, हरेक कुराको लेखा दिनुपर्छ। म एकपल्ट तपाईँहरूलाई उपदेशकमा लैजान चाहन्छु, उपदेशक 11 अध्यायमा लैजान चाहन्छु, उपदेशक 11 अध्यायमा, अनि त्यहाँ विशेष गरिकन म तपाईँहरूको निम्ति 11 अध्यायको 9 पद पढ्न चाहन्छु। यहाँ विशेष जवानहरूलाई भनेको छ, अनि यो हामी सबैलाई पनि हो, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्,
तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। यहाँसम्म एकदमै राम्रो छ, तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुन्छ। आमेन। जे पनि गर, खुसी हो, आनन्दित हो, रमाऊ, तर परमेश्वरले के भन्छ? यी सबै, त्यहाँ यी सबै भन्ने शब्द चलाएको छ, अल दिज थिङ्स, होइन, यी अल दिज, यी सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। हामीले के गर्दैछौँ? हामी कहाँ जाँदैछौँ? कसो गर्दैछौँ? म यसैको अर्को अध्याय, बाह्र अध्यायको चौध पदमा लैजान चाहन्छु, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। सबै कुराको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यस कारणले गलत सिकाउँदैछौँ कि गलत बाटोमा हिँड्दैछौँ कि गलत कुरा भन्दैछौँ कि होइन, जिम्मेवारी दिनुपर्नेलाई नदिँदैछौँ कि अथवा होइन, सिकाउनु पर्नेलाई नसिकाउँदैछौँ कि, अनि दिनुपर्ने कुरालाई सहायता गर्ने ठाउँमा नगर्नुपर्ने कुराहरू छ कि, भन्नुपर्नेलाई के गरिरहेका छौँ हामीले? जे कुरा, हरेक कुराको लेखा, होइन, आज हामी बोल्नुपर्ने, भन्नुपर्ने, सिकाउनु पर्ने, होइन, के हामीले उनीहरूलाई सिकाउनु पर्ने, हामीले उनीहरूलाई जिम्मा दिनुपर्ने, उनीहरूलाई हामीले चाहिँ खास गरिकन अब के गर्न सक्छौँ हाम्रो पछिबाट गरिदिनु पर्ने कुराहरू पनि चुप्लाएर बसेर हामीले गर्दै छैनौँ भने त ती कुराहरू पनि न्यायमा आउने रहेछन्। सबै कुराको न्याय हुने रहेछ। त्यस कारणले उनले भन्छन्, अनि हरेक असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले कतै हामी भ्रममा त पर्दै छैनौँ, मैले गरिरहेको छु भनेर आफैलाई म ठिक गर्दैछु, म जे छु ठिक छु, मैले जे गरिरहेको छु ठिक गरेर आफैले आफैलाई ठिक बनाएर कतै हामीले गलत अभ्यास त गरिरहेका छैनौँ, गलत बाटोमा त हिँडिरहेका छैनौँ, गलत कुराहरू त हामीले अप्नाइरहेका छैनौँ। होसियार गरौँ। त्यस कारणले भ्रममा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि हाम्रो परमेश्वर न्यायी परमेश्वर हुन्छ। त्यस कारणले हामी आज कहाँ छौँ, कुन बाटोमा छौँ, के गरिरहेका छौँ, कसो गरिरहेका छौँ, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, अनि हामीले हाम्रो जिम्मेवारी के हो, अनि त्यो हामीले पुरा गरेका छौँ कि छैनौँ, अनि यो आज हामी सबैले बुझ्नु एकदमै जरुरी छ। आमेन। अब हामी अहिलेको खण्डबाट दोस्रो कुरा हेर्न गइरहेका छौँ। दोस्रो कुरा चाहिँ हामी 34 पदमा हामी देख्छौँ, पहिलो कोरन्थी 15 अध्यायको 34 पद म पढ्न चाहन्छु। 34 पदले त्यहाँ यसरी भन्छ, 34 पद म पढ्नेछु, होसमा हो अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन, तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। आमेन। अब यसमा दोस्रो कुरा चाहिँ, पहिलो कुरा हामीले अघि हेऱ्यौँ, हामीले पहिलो कुरामा चाहिँ बहकाऊ र खराब सङ्गतले असल चरित्रलाई नाश गर्छ भन्ने कुरा हेऱ्यौँ। अब दोस्रो कुरो चाहिँ सतर्कताले पाप गर्नदेखि रोक्छ, सतर्कताले अथवा होसियारीपनले पाप गर्नदेखि रोक्छ। 34 पद, अवेरनेस स्टप्स सिनिङ, पाप गर्नदेखि, जब हामी अवेर हुन्छौँ, एकदमै अवेरनेस हुन्छौँ हामी, त्यो अवेरनेस हामीमा आउँछ, त्यो अवेरनेसले चाहिँ हामीलाई पाप गर्ने कुरादेखि रोक्छ। हामी परमेश्वरको धार्मिकतामा सचेत भयौँ भने, हामी हाम्रो कर्तव्यमा सचेत भयौँ, होसियार भयौँ भने, होसियारी अप्नायौँ भने, हामीले पाप गर्ने कुराहरूदेखि हामी रोकिन्छौँ, गलत बाटोमा हिँड्ने कुराहरूदेखि रोकिन्छौँ, गलत अभ्यासहरूदेखि हामी रोकिन्छौँ, गलत हाम्रो जिम हृदयमा भएका गलत विचारहरूदेखि हामी रोकिन्छौँ, र हामीले ठिक काम गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। म तपाईँलाई एकपल्ट कलसीमा लैजान चाहन्छु। कलसी 2:4-5 पदले भन्छ, कलसी 2:4-5 पदले यसरी भन्छ, म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु, र तिमीहरूका सुव्यवस्था र ख्रिस्तमा तिमीहरूका विश्वासका स्थिरतामा म रमाउँदछु। आमेन। बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्,
बहकाउने वचनले हो, यो त बहकाउने, यो गलत बाटो, यो हो कि होइन, होइन, यो कसैले यो कुरा भन्दैछ भने यो ठिक हो कि होइन, म मेरो अगुवालाई सोच्छु, मेरो पास्टरलाई सोच्छु, मेरो अग्रजलाई सोच्छु, मेरो घरको मान्छेलाई सोच्छु, मभन्दा जान्ने मान्छेलाई सोच्छु, मभन्दा बुझ्ने मान्छेलाई सोच्छु, मैले यो गर्न हुन्छ कि होसियारी अप्नायौँ भने सायद हब्बाले पनि त्यो जब सर्पले त्यो कुरा भन्यो फल खाँदा हुन्छ तिमी मर्दैनौ परमेश्वर जस्तै हुन्छौ भनेर भन्दाखेरि उसले म श्रीमानलाई सोध्छु नि त एकपल्ट भनेर सोधेको भए सायद श्रीमानले सम्झाउँथ्यो कि नखाउँ भन्थ्यो कि थाहा छैन, तर उसले सोधेन, उसले आफैले खायो अनि श्रीमानलाई पनि खुवायो। अनि होसियारी मात्रै अप्नायो भने पनि, होसियारी मात्रै अप्नायो भने पनि हामी त्यसबाट बच्न सक्छौँ। त्यसैले बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु, शरीरमा अनुपस्थित भए पनि आत्मामा म तिमीहरूसँगै छु भन्ने कुराहरू यहाँनिर पावलले बताइरहेको छ। अनि हितोपदेश 12:26 भन्छ, हितोपदेश 12:26 भन्छ, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, मित्र भन्नेमा, साथी भन्नेमा, नजिकको भन्नेमा, है, अहिले तपाईँले देख्नुहुन्छ जवान व्यक्तिहरूलाई साथीहरूले जे भन्यो त्यही, बाबाआमाले भनेको मान्ने कुराहरू पनि छैन कतिपटक, तिमीले यो पढ यसो गर यो विषय राम्रो छ भन्दाखेरि नि कतिपटक छोराछोरीले मान्दैनन्, साथीहरूले जे भन्यो त्यही, साथीहरूले जाने भनेपछि जाने, साथीहरूले खाने भनेपछि खाने, साथीहरूले विदेश जाने भनेपछि विदेशै जाने, साथीहरूले यो पढ्ने भनेपछि यो पढ्ने, साथीहरूले यसो गर्ने भनेपछि, यहाँ के भन्दैछ त भन्दाखेरि चाहिँ यहाँ हितोपदेशमा के भनेको छ भन्दा धर्मी मानिस जो परमेश्वरको सत्यतामा हिँड्छ, धार्मिकतामा हिँड्छ, त्यो मानिसले के गर्छ भन्दाखेरि आफ्नो मित्रतामा पनि, आफ्नो मित्रतामा पनि ऊ सचेत रहन्छ र दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। त्यस कारणले दुष्ट कुराहरू, गलत कुराहरू, छल्ने कुराहरू, बहकाउने कुराहरू आयो भने हामी होसियारी हुनु पऱ्यो, होसियारी अप्नाउनु पऱ्यो। कतै यो गलत कुरा त होइन, मैले नसुनेको कुरा यो गर्न लाउँदैछ, यो बेठिक त होइन भनेर हामी सचेत रहनु पऱ्यो। यसैया 32:6-8 यसरी लेखिएको छ, किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ, त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरो फैलाउँछ, त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन, बदमासहरूको चाल दुष्टै हुन्छ, दरिद्रहरूको माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ, तर भला मानिसहरूले भला कामहरूको उपाय रच्दछन् र भला कार्यमा नै त्यो अडिरहन्छ। आमेन। है, तर भला मानिसले, राम्रो मानिसले, असल मानिसले, ठिक मानिसले के गर्छ, मानिसले भला कामहरूको उपाय रच्दछ, के गर्नुपर्ने राम्रो काम, ठिक काम रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। त्यस कारणले गर्दाखेरि हामी कस्ता प्रकारका मानिस हौँ त हामीले विचार गर्नु पऱ्यो। यहाँनिर भनिएको चाहिँ मूर्ख मानिसले मूर्खताकै कुरा गर्ने रहेछ, त्यसको मन दुष्ट काममा व्यस्त रहने रहेछ। हामी दुष्ट मानिस कि हामी भला मानिस, अनि यहाँनिर भन्दैछ, अनि Ephesians 5:15 भन्छ, Ephesians 5:15 भन्छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। आमेन। कसरी हिँड्दैछौँ आज हामी, कसरी हिँड्दैछौँ, कसरी के गर्दैछौँ, एउटा मुक्ति पाएको मानिस जस्तै, उद्धार पाएको मानिस जस्तै, एउटा क्रिस्चियन जस्तै, विश्वासी जस्तै, प्रभुको जन जस्तै प्रकारले हिँड्दैछौँ कि अनि जे जे मन लाग्यो त्यही त्यही गर्दैछौँ, कसरी हिँड्दैछौँ? बाइबलले त परमेश्वरको वचनको विरुद्धमा जाने, परमेश्वरको विरुद्धमा काम गर्ने मान्छेलाई त मूर्ख भन्दैछ। मूर्ख बन्दैछौँ कि ज्ञानी बन्दैछौँ? मूर्ख बन्दैछौँ कि भला गर्ने व्यक्ति बन्दैछौँ? कुन प्रकारको काम आज हामीले गर्दैछौँ? कतै हामीले आफैले आफैलाई धोका त दिइरहेको छैनौँ? धर्मी भन्दैछौँ, धार्मिकताको कुराकानी गर्दैछौँ, बाइबल पढ्दैछौँ, अनि कतै हामीले गलत अभ्यासहरू त गर्दै छैनौँ? त्यस कारणले हितोपदेश 4:26 भन्छ, 4:26 भन्छ, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन
निश्चित छन्। हालेलुया। नैतिकताको मार्ग रोज्ने कुरा यहाँनिर गरिएको छ। आज धेरै मानिसहरूले नैतिकता गुमाएका कुराहरू छन्, धेरै मानिसहरूले नैतिकता गुमाएर अनैतिक काम गरेका कुराहरू अभ्यासहरू हामी देखिरहेका छौँ। ठुल्ठुला मानिसहरू पनि चुकिरहेको कुराहरू हामी देखिरहेका छौँ। ठुल्ठुला मानिसहरूले नै गलत गलत शिक्षा सिकाइरहेको कुराहरू, गलत गलत अभ्यास गरेको कुराहरू हामी देखिरहेको छौँ। मण्डलीमा आज भ्रम ल्याउने कामहरू भइरहेको छ। मण्डलीमा आज विश्वासीहरूलाई अलमलमा पार्ने कुराहरू भइरहेको छ। परिवारमा पनि आज अलमलमा पार्ने कुराहरू, आज मण्डली, आज परिवार, आज समाज, सबै कुराहरू बिग्रिने अवस्थामा छ। अनि हामीलाई हितोपदेश 4:26 भन्छ, तैँले पाइला चालालाई नैतिकताको मार्ग, नैतिकताको धरातल, त्यो नैतिकता क्यारेक्टरको कुरा गर्दैछ। चरित्र एकदमै महत्त्वपूर्ण, क्रिस्चियन जीवनमा चरित्र सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तपाईँले जतिसुकै राम्रो सिकाए पनि, मैले जतिसुकै राम्रो काम गरे तापनि, मैले जतिसुकै धन दौलतहरू दिए पनि, सम्पत्ति दिए पनि, मेरो चरित्र ठिक छैन भने, मेरो चरित्र बेठिक छ भने, म अनैतिक कामहरू गर्छु भने, त्यसको केही मूल्य छैन। चरित्र भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर, अनि ती मार्गहरू मात्रै रोज, ती बाटोहरू मात्रै अप्नाई, ती बाटोहरूबाट मात्रै हिँड त, जुन निश्चित छन्, जुन स्टेबल छन्, जुन ठिक छन्। त्यस कारणले गर्दाखेरि आज हामीले विचार गर्नुपर्ने अब कुरा के छ भने, हामीले के गर्दैछौँ, हामीले कसो गर्दैछौँ, हाम्रो कामहरू, हामी कस्तो कुन बाटोमा हिँडिरहेका छौँ, अहिले हामीले के अभ्यासहरू गर्दैछौँ, कस्तो प्रकारको कुराहरू छन्। जुन कुरा गर्नुहुन्न भने त्यही काम हामी गरिरहेका छौँ भने, कतै हामीले आफैले आफैलाई धोका त दिइरहेका छैनौँ? हामीले यो गर्नुहुन्न होइन, मूर्ति पुज्नुहुन्न भन्छौँ, हामी मूर्ति पुज्छौँ, अनि अरू किसिमका मूर्ति के, विभिन्न किसिमको मूर्ति हुन्छन् नि, हामी मूर्ति ठिक होइन भन्छौँ, मूर्ति बनाएर बेच्छौँ होइन। जाँड रक्सी खानुहुन्न भन्छौँ, जाँड रक्सी बेच्छौँ, अनि हामीले चाहिँ घुस खानुहुन्न, कमिसन खानुहुन्न, यस्तो गर्नुहुन्न भन्छौँ, अनि त्यसैको पछाडि कुदिरहन्छौँ, नाफा खान्छौँ, फर्जी बिलहरू बनाउँछौँ, गलत गलत कामहरू गर्छौँ भने, कतै आफैले आफैलाई धोका त दिइरहेको छैनौँ? येशूको नाउँमा, धार्मिकताको नाउँमा, मिसनको नाउँमा, प्रभुको नाउँमा, कतै आफैले आफैलाई हामीले धोका त दिइरहेका छैनौँ? प्रभुले के भन्नुहुन्छ, भ्रममा नपर, धोकामा नपर, धोकामा नपर, होसमा आओ, होसमा हो होइन। अनकन्सियसली हामीले काम पो गर्दैछौँ कि। अनि यहाँनिर मलाई यो अङ्ग्रेजीको यहाँ पढ्न मन लागेको कुरा के छ भने, यो कम ब्याक टु योर सेन्सेस भन्ने कुरा छ, कम ब्याक टु योर सेन्सेस एज यु अट भन्ने कुरा, आफ्नो त्यो सेन्समा आउने कुरा, सेन्समा आउने कुरा, होसमा आउने कुरा, यो कुरा गर्ने गरिएको छ। विश्वासी सेवकाई प्रभुको जन यस्तो उस्तो विभिन्न कुराहरू, विभिन्न कुरा भनेर भनेर, अनि कतै हामीले गलत काम पो गर्दैछौँ कि, गलत बाटोमा पो हिँडिरहेको छौँ, गलत अभ्यासहरू पो गर्दैछौँ कि। अनि यहाँ कोरिन्थीको मण्डलीमा त्यही कुराहरू थियो, त्यही शिक्षाहरू सिकाइरहेका कुराहरू। कतिजना मानिसहरूले चाहिँ पुनरुत्थानको बारेमा विरोध गरिरहेका थिए, पुनरुत्थानको बारेमा उनीहरू अन्यलमा थिए, पुनरुत्थानको बारेमा गलत शिक्षाहरू सिकाइरहेका थिए, पुनरुत्थान हुँदैन भन्ने कुराहरू पनि थिए। अनि पावलले त्यहाँदेखि के भन्दैछन् त, यदि पुनरुत्थान नै हुँदैन भने त प्रभु येशू नै बौरी उठ्नु भएको होइन, अनि उहाँलाई विश्वास गरेको हामीले अर्थै छैन। यदि पुनरुत्थानै हुँदैन भने त हामी पुनः जीवित हुँदैनौँ भने त हामी फेरि पुनः शरीर पाउँदैनौँ भने त अनि त्यसको कुनै अर्थ नै छैन। त्यस कारणले गर्दाखेरि यो 15 चाहिँ पुनरुत्थानको बारेमा बुझाउनलाई, उनीहरूलाई सही शिक्षा बुझाउनलाई, पुनरुत्थान के हो, मरेका मान्छेहरू कहाँ जान्छन्, उनीहरूले कस्तो शरीर पाउँछन्, महिमित शरीर भनेको के हो, 35 तपाईँले तल पढ्दै जानुभयो भने 58 यी कुराहरू बताइरहेको छ। त्यस कारणले आज हामीले हाम्रो शिक्षामा के काम गर्दैछौँ, हाम्रो जीवनमा के काम गर्दैछौँ, आज हामी कुन बाटोमा हिँड्दैछौँ, अनि कस्तो मान्छेको सङ्गत गर्दैछौँ, कस्तो मान्छेसँग काम व्यवहारहरू गर्दैछौँ, अनि कस्तो प्रकारले हामी जीवन जिइरहेका छौँ, कतै हामीले धार्मिकताको नाममा, कतै हामीले धर्मको नाममा आफैले आफैलाई धोका पो दिइरहेका छौँ कि। अरूलाई धोका दिएको त, धोका दिन त सजिलो छ, अरूलाई धोका दिन त सजिलो होला, अरूलाई जेसुकै होस् के मतलब भयो, तर आफैले आफैलाई धोका दिनु चाहिँ धेरै गाह्रो कुरा हो। त्यस कारणले हामीले के गर्दैछौँ, कहाँ गइरहेका छौँ, र हामीले कुन अभ्यासहरू गर्दैछौँ, कस्तो व्यवहार गर्दैछौँ, कस्तो कुरा सिकाउँदैछौँ, कसरी हामी अगाडि बढ्दैछौँ, यो कुरा चाहिँ आज तपाईँ र मैले विचार गर्नु एकदमै जरुरी छ। आमेन।
त्यसकारणले गर्दाखेरि यहाँ भनिएको कुरालाई हामी फेरि विचार गरौँ। ब्रह्म नपर खराब सङ्गतले राम्रो चरित्रलाई नाश गर्छ, राम्रो चरित्रलाई नाश गर्छ। तपाईँको छोराछोरीहरू कुन बाटोमा हिँड्दैछन्, कस्तो साथीहरूको सङ्गतमा उनीहरू छन्, अनि कस्तो कस्ता कुराहरू गर्दैछन् त्यो कुरा पनि विचार गर्नुहोस्। अनि अर्को कुरा, होसमा हो अब उपरान्त पाप नगर, होसमा आओ, हिजो जे गर्यो गर्यो, अब फेरि नगर, पाप नगर, फेरि पाप नगर भन्ने कुरा छ। किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन, परमेश्वरले न्याय गर्नुहुन्छ लेख लिनुहुन्छ भन्ने कुराको ज्ञानै छैन। अनि तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। तिमीहरू बडा बडा ठुला ठुला कुराकानी गर्ने, ठुल्ठुला कुराहरू सिकाउने, अनि तर चाहिँ आफैले पाप गर्ने, गलत कुराहरू सिकाउने, गलत अभ्यासहरू गर्ने, जे पायो त्यही गर्ने, जुन प्रकारको कुराहरू पनि आफ्नो जीवनमा अप्नाउने, मण्डलीमा जे पनि हुन दिने त्यो कामहरू गर्दैछौ, त्यस कारण तिमीलाई लज्जित तुल्याउनलाई मैले यो कुरा भनेको हुँ भनेर यहाँनिर पावलले भनिरहेको छ। अनि कतै आज हाम्रो मण्डली पनि, आज हामी विश्वासीहरू पनि अनि गलत बाटोमा पो हिँडिरहेका छौँ कि, हामी गलत बाटोमा पो अब अगाडि बढिरहेका छौँ कि। अनि हामीले यहाँ विशेष दुईवटा कुरा हेऱ्यौँ, खराब सङ्गतले चाहिँ खास गरिकन असल चरित्रलाई नाश गर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ, बहकाउ र खराब सङ्गतले असल चरित्र नाश गर्छ, अनि दोस्रो कुरा चाहिँ सतर्कताले पाप गर्नदेखि रोक्छ अथवा पाप गर्नदेखि हामीलाई बचाउँछ। त्यस कारणले गर्दाखेरि हामी कहाँ छौँ, के छौँ, कस्तो छौँ, कुन अवस्थामा छौँ, कसरी अगाडि बढिरहेका छौँ, के गरिरहेका छौँ, त्यो तपाईँले मैले आफैले आफैलाई जाँचौँ, आफैले आफैलाई हेरौँ, आफैले आफैलाई विचार गरौँ। किनकि कतै हामीले आफैले आफैलाई धोका त दिइरहेका छैनौँ। अनि यो कुरा चाहिँ आज मण्डलीले हामी सबैले विचार गर्नु जरुरी छ। मैले के गर्दैछु, मैले के गर्दैछु, म कहाँ गइरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु, मेरो काम, यो मेरो काम गरेको ठिक हो कि होइन, मैले यसो गर्नुहुन्छ कि हुन्न, मैले यसो भन्नुहुन्छ कि हुन्न, मैले यसो बोल्नुहुन्छ कि हुन्न, मैले यस्तो सोच्नुहुन्छ कि हुन्न, मैले यस्तो के अरे विचार गर्नुहुन्छ कि हुन्न, अथवा मैले यसो प्रकारले अन्याय अत्याचार गर्नुहुन्छ कि, पक्षपात गर्नुहुन्छ कि हुन्न, मैले ढाँट्न छल्न हुन्छ कि हुन्न, यी विविध कुराहरू विचार गऱ्यौँ भने, आफैले आफैलाई जाँच्यौँ भने अवश्य पनि परमेश्वरले तपाईँ मलाई त्यो पाप गर्नदेखि बचाउनुहुनेछ र तपाईँ मेरो जीवनमा अनि आशिष दिनुहुनेछ। आमेन। त्यस कारण हामीले आफैले आफैलाई जाँचौँ, विचार गरौँ र हामी कहाँ गइरहेका छौँ एकपटक त्यसलाई मूल्याङ्कन गरौँ, र यदि गलत बाटोमा छौँ भने पश्चाताप गरौँ र फर्कौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हालेलुया। हामी एकपटक फेरि आफैले आफैलाई हेर्नेछौँ अनि आफैले आफैलाई विचार गर्नेछौँ। हाम्रा बाटाहरू, हामीले हिँडेका बाटाहरू, मार्गहरू, हामीले गरेका कामहरू, अभ्यासहरू, हामीले सिकाएका शिक्षाहरू, हामीले अप्नाएका तरिकाहरू के कस्ता छन् भनेर हामी एकपटक मूल्याङ्कन गर्नेछौँ। हालेलुया। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ अहिले। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको चरणमा आउँदछौँ। तपाईँ प्रभु हाम्रो परमेश्वर, सत्य र धर्मी प्रभु हुनुहुन्छ। हामीलाई सत्य कुरा देखाउने, सिकाउने तपाईँ एकदमै नैतिकवान, धर्मी व्यक्ति हुनुहुन्छ। त्यसैले हामीलाई, हामी कुन बाटोमा हिँडिरहेका छौँ, हामीले के काम गरिरहेका छौँ, हाम्रो अभ्यासहरू, हाम्रा काम गर्ने तरिकाहरू, हाम्रा सोच्ने काम तरिकाहरू, यी सबै कुरा तपाईँलाई थाहा छ। त्यसैले प्रभु तपाईँले आज हामीलाई यो कुरा देखाउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा अचम्मका कामहरू गर्नुभएको छ। तपाईँले हामीलाई साँच्चै नै हाम्रो पापहरूबाट, अधर्महरू, दुष्टताहरूबाट अलग राखेर तपाईँको उपस्थितिमा हामीलाई ल्याउनु भएको छ, तपाईँको मिलापमा ल्याउनु भएको छ, तपाईँको नजिकतामा ल्याउनु भएको छ। आज हामी यो मण्डलीमा आज यसरी आएर तपाईँ प्रभुको वचन सुन्ने मौका, तपाईँलाई आराधना गर्ने मौका पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हालेलुया। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। हालेलुया। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ प्रभुले दिनुभएको यो सुन्दर समयको लागि, यो सङ्गतिको लागि, यो वचनको लागि। अनि आज हामी कुन ठाउँमा छौँ, के गर्दैछौँ, कसरी हिँड्दैछौँ, हामीले अप्नाएका तरिकाहरू कस्ता छन् प्रभु तपाईँले हामीलाई देखाइदिनुहोस्। हामीले आफैले आफैलाई सेल्फ राइचियस भनेर भन्नुभन्दा पनि, हामीले आफैले आफैलाई राम्रो असल भन्नुभन्दा पनि हामी कस्ता हौँ भन्ने कुरा देखाइदिनुहोस्। कतै हामीले गरेका तरिकाहरू, बोलेका कुराहरू, हेरेका कुराहरू, हामीले गरेका अभ्यासहरू, सिकाएका कुराहरू गलत छन् भने, हाम्रा सङ्गतहरू गलत छन् भने,
हामीले गलत मान्छेहरूका कुराहरू सिकिरहेका छौँ भने, गलत मान्छेहरूका कुरा सुनिरहेका छौँ भने, गलत सल्लाहहरू विचार गरिरहेका छौँ भने, त्यो हामीलाई देखाइदिनुहोस् र हामीलाई ती कुराहरूबाट फर्काएर सतर्कता अप्नाउने, होसियारी हुने, हामी होसमा आउने व्यक्ति हामीलाई बनाउनुहोस्। हामी त पवित्र जाति, राजकीय पुजारी, गृहहरू हौँ। हामीले ती कामहरू गर्न सुहाउँछ कि सुहाउँदैन? मैले ती कुरा भन्न सुहाउँछ कि सुहाउँदैन? मैले ती कुरा हेर्न सुहाउँछ कि सुहाउँदैन? मैले ती कुराहरू छुन सुहाउँछ कि सुहाउँदैन? मैले ती कुराहरू खान सुहाउँछ कि सुहाउँदैन? मैले ती कुराहरू भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने कुराहरू आज हामी सबैलाई देखाइदिनुहोस्। प्रभु, हामी सबैले आफैले आफैलाई मूल्याङ्कन गर्ने त्यो मन, अनि त्यो विचार पनि हामी सबैलाई हालिदिनुहोस्। प्रभु, धन्यवाद तपाईँलाई आजको दिनको लागि, सङ्गतिको लागि, अनि यो वचनको लागि, सबै कुराको लागि धन्यवाद दिन्छौँ। र बाँकी समय त प्रभुको हातमा राख्छौँ। दिनभरिको काम सेवकाईहरू त प्रभुको हातमा राख्छौँ। कतिजना यहाँ रोगी बिमारी अवस्थामा हुनुहुन्छ भने पनि प्रभु तपाईँले छोएर उहाँलाई चङ्गाइदिनुहोस्, निको पार्नुहोस् र त प्रभुको उपस्थितिमा राख्नुहोस्। प्रभु, धन्यवाद तपाईँलाई सबै कुराको लागि। सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा। आमेन।